गाइस फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ गाइस है म र बहिनी मिलेर चाहिँ आज रुमलाई चाहिँ एन्ड क्लिन गर्न लाग्यो। हाम्रो रुम चाहिँ लास्टै फोहोर भए के फोहोर पनि कस्तो भए हैन, साच्चै के भन्ने के। ए उठे त्यहाँ उठेर सफा छिटो गर मिला। ए यहाँ कपडाहरु यस्तो लथालिङ भयो आजलाई पुरै चिटिक्कको बनाएर रुम। फाइनली हामी चाहिँ अहिले चाहिँ अब स्टार्ट गर्छौं है गाइस। है यस्तो गरी कपडा राख्ने हैन कि यो एउटा चाहिँ यो उसको दाइको पोइन्ट रहेछ अनि यो बहिनीको यो उ रहेछ बाक। अनि उठा यस्तो फोड गर्ने हो के साच्चै यस्तो चाहिँ गर्ने हैन है। ये के भन्ने के ये के भन्ने है ल तेरै नि जुराब त तेरा मैले गरे हिजो देखि घरमा गाइस। अब मैले चाहिँ दाइको प्यान्ट भनिदिनु मेरो प्यान्टलाई दाइको मेरो दाइको हैन हैन दाइको जा चट्टै दिइराखौ अनि वाइ ओके साथी। आज हाम्रो रुम चाहिँ लास्ट फ्लोर भएर छैन। अब यसको स्टार्टिङ बहिनीबाट हुँदैछ। अरे बजेलले नत्र साँच्चै आज हाम्रो अन्तिम दिन बनाउनुहुन्छ कि साँच्चै। अनि आज अन्तिम दिन बनाएर भोलिदेखि अनि यहाँ मेरो यता यो बजेको कपडाहरू यो साइड राखिदिन्छु अनि यो चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ मेरो अनि ट्याक्कै यो उहरू आउँछ हैन, मेरो आउँछ केही गाइस। बहिनीको अहिले पुरै उ भइरहेको के यता यहाँ गर्थ्यो दान देखाएर म एकछिन टेस्ट गर्छु। त्यो अहिले बाबर खा गरौँ है। रुम छिटो सफा गरौँ। रुम सफा चाहिँ के हो अनि साल रोटी बाबर हाल्नु बाबर सेलर रोटी के को चामल होइन गाइस। हाम्रो अहिले यति नै भइरहेछ। यसपछि हाम्रो रुमको हालत यस्तो छ है। अहिले हाम्रो रुमको हालत यस्तो छ। अब एकैछिन पछि बनाउँछु च्याट्ट परेको स्टार्ट गर छिटो। के एक्टिङ गरे हो बार क्या रे एक्टिङ हामी नै गर्दा रे गाइस। अहिले हाम्रो चाहिँ यो खाट भइसक्यो होइन। यो चाहिँ फाइनली भइसक्यो छ र म चाहिँ कस्तो देखेँ अहिले हिरो भन्दा नि कम छैन नि त। किन हिरो जस्तो छैन र होइन टक्क चस्मा लाएर फेरि केटीहरू त फिदा हुन्छ त्यहाँ होइन। यहाँ के यहाँ को राम्रो हेरौँला यहाँ हेर यता हेर छि गन्देलोकहरू छि यस्तो बहिनीलाई रिस चलाउने बहिनीको लागि गुस्सा निकाल्दुङ्गा मे गाइस। ल फाइनली म चाहिँ अहिले चस्मा यो चस्मा चाहिँ दाइको फेरि दाइ मेरो यस्तो नफाल पाप लाग्ला बाबु। मेरै हो यो पनि मेरै हो त्यो पनि मेरै होला गाइस। अहिले चाहिँ यो दाइले चाहिँ चस्मा लगाएको देख्नुभयो भने फेरि ठहरै पाड्नुहुन्छ होइन। मलाई आफ्नो सामान चलाउनै दिनुहुन्न। हाम्रो नि पालो आउँछ एक दिन। पालो आएको दिन देखाउँला नि त यस्तै चस्मा कति किन्छु भन्ने हो किन। गाइस कोही फ्री फायर खेल्ने भएपछि चाहिँ खेलम लाऊ। म पनि खेल्छु फ्री फायर। के फायर गरे फ्री फायर। गेमिङ कोठा बनाउने सोच थियो र घरका रुपियाँ दिँदैनन्। अब आफ्नै कमाइमा गेमिङ गाइस। ल हाम्रो फाइनल चाहिँ बहिनीले चाहिँ यस्तो बहिनी चाहिँ होइन भाग्यमानले मात्रै पाउँछ भन्छन् होइन। यी काम पुरै आफ्नो ऊ चाहिँ लगातार ड्युटी अनुसार
छ के को राम्रो पक्का त्यही नआउँछु भनेर ड चस्मा लगाएको राम्रो थिएन है ए चर्चमा लगाएपछि त केटीले भरे कति राम्रो छ भन्छन् रुम यस्तो कस्तो फोहोर थियो अहिले यस्तो बनाइसक्यौँ है ए बहिनी लगातार आफ्नो पढेको रुम अहिले भयो नि त पावरफुल क्यालो केस भन्छन् मलाई हामीलाई रुम पनि सफा गर्दा गर्दै अब हामीलाई पनि लाग्यो भोक अब हामीले नास्ता खान्छौँ एकछिनमा नास्ता पनि के खान्छौँ भनेपछि अब बहिनीले रोटी हाल्छ साग भुट्छे है म साँच्चै रोटी हाल्दैन म खाँदैन त तर नहाल रोटी को हाल्नु भने टिफिन हालेर त पिठो मुस्ने भने तर यस्तै बहिनी कसकै पनि नहोस् के संसारमा अघि यस्तो भने कहीँ पाइँदैन अहिले नहोस् हाल्दैन म रोटी साँच्चै नहाल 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 हालिमाग्दैन म खाँदैन बरु रोटी खाइगयो बाछिया भात खाइहाल्न म भात नि पकाउनु आफै पकाल्न हात छन् होइन गाइस नत्र अहिले आउँछन् नि त केटाहरू पकाउन यहाँ भिडियो हेरेर आउँदैन किनभने आउँदैन ए भिडियो हेरेर केटा